विश्वभरि कोरोना महामारीको सन्त्रास त कतिलाई कोरोनाबाट बच्न खोपकै आस, कतै खोपको दुरुपयोग त कतै खोपको हाहाकार, कसैलाई पहिलो खोप नपाएकै गुनासो त कसैलाई दोस्रो खोपको प्रतीक्षा। आखिर समग्र शुक्ला गण्डकी नगरपालिकामा कतिले पाए त कोरोना विरुद्धको खोप, अब कतिले पाउन बाँकी छन्, खोप वितरणमा के कस्ता समस्या सिर्जना भयो, यसको समग्र जानकारीका लागि शुक्ला गण्डकी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख अजय कुमार श्रीवास्तवसँग गरिएको यो कुराकानी जस्ताको तस्तै प्रस्तुत छ अहिलेको लागि यो भिडियो। यहाँहरूलाई नमस्कार, म अजय श्रीवास्तव, स्वास्थ्य शाखा प्रमुख शुक्ला गण्डकी नगरपालिका। र अब अहिले जुन हालसम्मको अवस्था हेर्दाखेरि शुक्ला गण्डकी नगरपालिकामा कतिजनाले लगाए त यो कोरोना विरुद्धको खोप? छ सात चरणमा चाहिँ हामीले 9637 जनाले चाहिँ खोप लगाएको छौँ। अनि यो खोप लगाउँदाखेरि कुन कुन लक्षित समूहका नागरिकहरूलाई समावेश गरियो, कस्ता कस्तालाई चाहिँ राखियो यसमा चाहिँ? यसमा चाहिँ हामीले 55 वर्ष उमेर समूहभन्दा माथिका सम्पूर्ण नागरिकलाई लगाइसक्यौँ। हजुर। त्यसपछि शुक्ला गण्डकी नगरपालिकामा रहेका शिक्षकहरूलाई लगाइसक्यौँ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई लगाइसक्यौँ। पत्रकार साथीहरूलाई लगाइसक्यौँ। लगायत अन्य जस्तै विद्युतका कर्मचारी, ब्याङ्कका लगायत नगरपालिकाका कर्मचारीहरू, यी सबै समूहलाई चाहिँ हामीले लगाइसकेको छ। अब यो समग्रमा लगाइरहँदाखेरि अब शुक्ला गण्डकी नगरपालिकामा कतिजनाले अब अझै खोप प्राप्त गर्न आवश्यक देख्नुहुन्छ तपाईँले? अब हामी कहाँ टार्गेट पपुलेसन चाहिँ 18 वर्ष माथिको चाहिँ 30,000 हो। 30,000मा चाहिँ हामीले 9600 भनेपछि कान्छिनहरू चाहिँ 21,000 समथिङ चाहिँ अझै खोप लगाउनुपर्ने चाहिँ देखिएको छ। अझै 21,000। अनि यो अब कहिलेसम्म सम्पूर्णले प्राप्त गर्ला शुक्ला गण्डकी नगरपालिकामा? यो चाहिँ आश गरौँ, अब नेपाल सरकारले चाहिँ उपलब्ध गरायो भने चाहिँ हामीले तुरुन्तै सम्भवतः 1-2 महिनाभित्रमा चाहिँ सम्पूर्ण नागरिकले चाहिँ खोप उपलब्ध गराइसक्नुपर्ने हो। पर्याप्तताको आधारमा अब निश्चित हुन्छ यो कुरो, अब जिल्लाले दिने हो, अब होइन जिल्लाले हामीले जति मात्रामा खोप उपलब्ध गरायो त्यही अनुसार हामीले लगाउँदै जाने हो। जति जिल्लाले हामीलाई छिटो उपलब्ध गराउँछ त्यति छिटो नै हामी नागरिक समक्ष चाहिँ पुग्छौँ। भनेपछि अहिले यो खोप लगाइरहँदाखेरि बिचबिचमा त अब स्वास्थ्य कर्मीहरूमाथि चाहिँ अब विभिन्न वचनहरू, क्षुद्र बोली वचनहरू पनि गर्ने, अनि स्वास्थ्य कर्मीहरूले चाहिँ अवहेलना पनि सहनु परेको भन्ने छ। हाम्रो शुक्ला गण्डकी नगरपालिकामा त्यस्तो अवस्था सिर्जना भयो कि भएन त? भयो सर, यहाँ पनि सिर्जना भयो। अब समस्या के छ भने खोप चाहिँ पर्याप्त मात्रामा नआइदिने, खोप चाहिँ अब जिल्लाले हामीलाई पठाउनुपर्ने, जिल्लाले पठाउँदा हामीले माग गरेको मुदिनको खोप हामीलाई उपलब्ध नभएपछि अनि यहाँ खोप लगाउने सङ्ख्याको जमात चाहिँ बढी भएको, खोप चाहिँ कम भएपछि अटोमेटिकली त्यो चाहिँ क्रासिस हुने नै भयो होइन। त्यो अवस्थामा चाहिँ हाम्रो 9 नम्बर वडाको एकजना नर्सिङ स्टाफमाथि पनि अभद्र व्यवहार भयो, लगायत म स्वयंलाई पनि अब यहाँ आएर चाहिँ अब केही व्यक्तिहरूले चाहिँ घेराउ गरेर अभद्र व्यवहार चाहिँ गर्नुभयो। यद्यपि मैले चाहिँ सम्भवतः तपाईँहरू वेट गरौँ, 2-4 दिनमा तपाईँहरूलाई यो उपलब्ध गराउँछौँ हामी भन्ने वचनहरू दिएको छौँ, त्यही अनुरूप चाहिँ मैले हिजो चाहिँ पुनः खोपहरू उपलब्ध गराएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको माग चाहिँ पुरा गरेको अवस्था चाहिँ हो। जे छ, अब तपाईँहरूलाई पनि अभद्र व्यवहार हुँदै गर्दाखेरि होइन, अब तपाईँ आफैलाई स्वयं अभद्र व्यवहार पनि भयो, यसको विषयमा अब नगरले तपाईँहरूलाई चासो दिएर अब सुरक्षाको विषय व्यवस्थाहरू मिलाउने कार्य गर्यो कि गरेन त? यो विषयमा चाहिँ हामीले नगर प्रमुख समक्ष पनि गएका थियौँ, स्वास्थ्य कर्मीका साथीहरू जाँदा नगर प्रमुखले चाहिँ हाम्रो हौसला चाहिँ बढाउनु भएको हो। उहाँले चाहिँ अब तपाईँ कर्मचारी साथीहरू अब शान्तिपूर्ण कुरोहरूमा आँटिहाल्नु भएन, संयमित भएर काम गर्नुपऱ्यो, अब पब्लिक भनेको यस्तै हो होइन। अब म यहाँ भइन्जेल कर्मचारीको सुरक्षाको लागि म ग्यारेन्टी लिन्छु, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् भन्ने खालको आशा व्यक्त भएपछि अनि स्वास्थ्य कर्मीहरू अलिक उत्साहित भएर काममा पर्दैछौँ। अब यो जुन अहिले स्वास्थ्य कर्मीहरू अब यो कोरोना महामारीको बेला पनि खटिरहनु भएको छ, यस्तो बेला अब उनीहरू आफैले जुन स्वास्थ्य कर्मी आफैले चाहिँ कसरी स्वास्थ्य सावधानी अप्नाइरहनु भएको छ? अब यो गर्मीको समयमा चाहिँ अब पिपी लगाएर नै खोप प्रदान गर्नुपर्छ भने स्वास्थ्य कर्मी स्वयंलाई अप्ठ्यारो पर्ने स्थिति भएको हुनाले हामीले सामान्य प्रिकसन अप्नाएर अब मास्क, ग्लोभ्स, फेस सिल्ड
लगाएर खोप उपलब्ध गराएको छ। अनि यो अहिले महामारीको बेला शुक्ला गण्डकी नगरपालिकामा कति स्वास्थ्य कर्मी थिए र अब कतिलाई चाहिँ लाग्यो पनि होला, त्यसको केही तथ्याङ्क अर्थात् विवरण छ तपाईँसँग? एक्ज्याक्टली हाम्रो 8-10 ठ्याक्कै भन्न सकिनँ सर, करिब 10 स्वास्थ्य कर्मीहरू चाहिँ सङ्क्रमित भएको अवस्था हो यहाँ। हजुर। र अहिले चाहिँ सबै रिकभर भएर चाहिँ काममा फर्किनु भएको छ। अब यो वर्षभरिको चाहिँ यो स्वास्थ्यमा चाहिँ के प्रगति गर्न सक्नुभयो तपाईँले, होइन यो वर्षभरिको आर्थिक वर्ष जब सकियो त्यसमा नगरले चाहिँ स्वास्थ्य क्षेत्रमा के प्रगति गरियो त? स्वास्थ्यमा हाम्रो चाहिँ जस्तो सङ्घीय सरकारबाट प्राप्त जति कार्यक्रमहरू थियो ती सम्पूर्ण कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। बिचमा चाहिँ तपाईँले यो 3-4 अगाडिदेखि कोभिडको महामारीले गर्दा जुन लकडाउनको स्थिति आयो त्यो बेलामा चाहिँ केही नेपाल सरकारले तोकेका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नलाई बाधाहरू परेको हो। केही 2-4 कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ कोभिडको कारणले गर्दा, र सम्पूर्ण हाम्रो म्यान पावर लगायत अरू सबै कुराहरू चाहिँ हाम्रो दृष्टि नै कोभिडमा ध्यान आकर्षण गर्नुपर्ने भएको हुनाले अरू कार्यक्रमहरूले बायस गरेर हामी कोभिडमै लाग्यौँ। त्यसले गर्दा केही 2-4 कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेनौँ, बाँकी चाहिँ नेपाल सरकारले तोकेको र नगरले तोकेका सम्पूर्ण कार्यक्रमहरू चाहिँ सञ्चालन भएको अवस्था हो। अन्तत अब जति पनि कोरोना खोपको आशा गरेर बसिरहेका छन् होइन, अब यो नगरभित्र पनि अब हामीले नि पाइन्छ कि भन्ने कतिपय अवस्था रहेका छन्, कतिको त अब लक्षित समूहको भए पनि छुटिरहेका छन्, उहाँहरूलाई चाहिँ अब कोरोना खोप दिलाउनका लागि यहाँहरूले कस्तो पहल गर्नुहुनेछ त? अब हामीले चाहिँ हाम्रो टार्गेट ग्रुप अनुसार चाहिँ खोप माग गर्ने हो, होइन हाम्रो उमेर समूह अनुसार चाहिँ खोप माग गर्ने हो। माग गरेको आधारमा खोप आइदियो भने उहाँहरूलाई पर्याप्त मात्रामा खोप पुर्याइदिन्छौँ हामी। सम्भवतः मागअनुसारको अहिलेसम्म खोप प्राप्त भएकै छैन शुक्ला गण्डकी नगरपालिकामा। जसरी हामीले चाहिँ 5,000 माग्यौँ भने हामीले 2,000 खोप प्राप्त हुन्छ, त्यो 2,000 खोपमा चाहिँ हामीले 5,000 मान्छेलाई पुग्ने गरेर प्रचार प्रसार गरिदिया हुन्छौँ पहिल्यै, होइन आउने बेलामा चाहिँ 2,000 खोप आइदिन्छ। यो एउटा समस्याको रूपमा रहेको छ, र विगतमा चाहिँ मसँग त्यो घटना घटिसकेपछि मैले पहिला नै जिल्लासँग समन्वय गरेर तपाईँहरूले खोप कति पठाउनुहुन्छ त तपाईँले शुक्ला गण्डकीलाई दिने खोपको सङ्ख्या बताउनुहोस्, त्यस पछाडि त्यो खोप मैले कतिजनालाई लगाउन सक्छु त्यही ग्रुपलाई मात्रै म इन्फर्मेसन गर्छु त्यसलाई बोलाउँछु, ताकि यहाँ चाहिँ त्यस्तो खालको अवान्छित घटना चाहिँ नघटोस्, होइन। अब स्वास्थ्यकर्मीलाई दुर्व्यवहार हुने कारणै त्यही हो नि त, अब ठुलो ग्रुपलाई बोलाइदियो खोपको सङ्ख्या कम भयो भने त मान्छे आक्रोशित हुन्छन्, आक्रोश पोख्ने उनीहरूको स्वाभाविक कुरा पनि हो, आक्रोश पोख्छन् नै, होइन। त्यो आक्रोश पोख्नबाट बच्नको लागि चाहिँ पहिला तपाईँहरूले हामीलाई पठाउने खोपको सङ्ख्या भनिदिनुहोस्, त्यो आधारमा मैले चाहिँ यहाँ अब कुन कुन ग्रुपलाई कति कति खोप दिन सकिन्छ त्यो आधारमा चाहिँ म बोलाएर लगाउँछु भन्ने खालको एउटा चाहिँ मैले अब विगतमा हाम्रो स्वास्थ्यकर्मीहरूमाथि भएको दुर्व्यवहार पछाडि चाहिँ मैले यो एउटा चाहिँ जिल्लासँग समन्वय गरेर शुक्ला गण्डकीमा यो चाहिँ एउटा लागू गरेर ल। अब अन्तत अब समग्र शुक्ला गण्डकी नगरपालिकाको जुन जनताहरू हुन्छ उहाँहरूलाई त अब कोरोना भाइरसबाट नलागोस् भनेर अब तपाईँहरूले धेरै काम पनि गरिरहनु भएको छ, अब त्यसबाट पनि कतिलाई त लागिरहेको पनि हुन्छ, उहाँहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ? अब समग्रमा चाहिँ म शुक्ला गण्डकी नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले खोप लगाइसकेको अवस्था भए पनि ज जसले खोप लगाइसक्नु भएको छ उहाँहरू पनि सुरक्षित हुनु पऱ्यो, एटलिस्ट मास्कको प्रयोग गरेर चाहिँ बजारमा निस्किनु पऱ्यो, जसले लगाउनु भएको छैन जो लगाउने क्रममा हुनुहुन्छ उहाँहरू पनि सुरक्षित हुनु पऱ्यो। जस्तै मैले खोप लगाएँ अब मलाई ढुक्क छ मलाई खोप कोरोना लाग्दैन म असुरक्षित भएर हिँड्दा पनि मलाई केही हुन्न भन्ने छैन, खोप लगाउँदैमा त्यो कोरोना फेरि तपाईँले लागिहाल्छ भन्ने के लाग्दैन भनेको पनि छैन, त्यस कारणले सुरक्षाको मापदण्डहरू चाहिँ अनिवार्य रूपमा पुरा नै गर्नु पऱ्यो, र अनावश्यक बिना काममा चाहिँ बाहिर निस्किने अब भोज भतेर गर्ने पार्टी गर्ने होइन अब चौतारामा बसेर दिनभरि अब काम नभएको बेलामा तास खेल्ने 5-10 ग्रुप जमा गर्ने छलफल गर्ने साथीभाइ भेला हुने यस्ता कार्यहरू चाहिँ नगरिदिनुको लागि म अनुरोध गर्छु, र जसले खोप पाउनु भएको छैन उहाँहरूलाई चाहिँ सम्भवतः छिटोभन्दा छिटो चाहिँ खोप उपलब्ध गराउनको लागि के गर्न सकिन्छ स्वास्थ्य शाखा प्रमुखहरूको हैसियतमा म चाहिँ पूर्ण प्रयास गर्नेछु र यहाँहरूलाई सकभर सकेसम्म छिटोभन्दा छिटो खोप उपलब्ध गराउने व्यवस्थापन मिलाउनेछु।